सुनसरीको इनरुवा प्रदेश प्रहरी अस्पताल उद्घाटन गर्ने गरी थालिएको तयारी बिथोल्ने काम भएको भन्दै जिल्ला स्थित राजनैतिक दलहरूले भत्सर्ना गरेका छन्। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय इनरुवामा बसेको सर्वदलीय बैठकले सञ्चालन तयारीमा रहेको कोशी प्रदेश प्रहरी अस्पताल अविलम्ब उद्घाटनको माग गरेको छ। सर्वदलीय बैठकले चार वर्ष अघि नै प्रदेश प्रहरी अस्पताल इनरुवामै रहने सहमति बमोजिमको प्रक्रिया अघि बढाइएको विषयलाई जोड्दै अस्थायी रूपमा अन्यन्त्र गएको भनेको छ। बैठकले अस्थायी रूपमा बेलबारीबाट सेवा थाल्दै आएको प्रदेश प्रहरी अस्पताल स्वयंले उपयुक्त स्थान र दाता खोजीका क्रममा जिसस सुनसरीले उपलब्ध गराएको संरचना उपयुक्त ठानी सेवा विस्तारका लागि रोजेको प्रष्ट पारेको छ। प्रहरीको प्राविधिक टोली सहित कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेश नाथ बास्तोला सहितको टोलीले दुवैतर्फका पूर्वाधार संरचनाको अध्ययन गरी इनरुवा उपयुक्त ठहर गरेको दलको ठहर छ। सर्वदलीय बैठकको नेतृत्व गरेको नेपाली काङ्ग्रेस सुनसरीका सभापति केदार भण्डारीले प्रहरीले नै इनरुवा रोजेको अस्पताल जबरजस्ती अन्यन्त्र लैजान खोजिए सुनसरीका दल आन्दोलनमा उत्रिने बताएका छन्। इनरुवामा ठिक छ, त्यो भवन पनि पर्याप्त छ, ठाउँ पनि पर्याप्त छ भनेर आइसकेको अस्पताल र प्राविधिक टोलीले खटेर सम्पूर्ण संरचना भइसकेको कुरा किन यस्तो किसिमको छलफेल गरेर राजनीति गर्छ? यसलाई उद्घाटन गरिएन, सञ्चालन गरिएन भने हामी यसको लागि सङ्घर्षमा जान्छौँ। उनले सृजित घटनाक्रमलाई केन्द्रीय तहबाटै निष्पक्ष छानबिन टोली गठन गरी सुल्झाउनु पर्ने माग राखे। यता जिल्ला समन्वय समिति सुनसरीका सभापति राजन मेहताले प्रहरीको प्राविधिक टोलीले उपयुक्त ठहर गरी सञ्चालनका लागि स्रोत साधन जुटाइसकेको अवस्थामा अस्पताल उद्घाटन हुन नदिनु दुखद भएको प्रतिक्रिया दिए। उपयुक्त संरचना छ कि छैन भनेर केन्द्रीय स्तरबाट प्रहरीले हुन्छ कि अब कसले हुन्छ आएर हेरिदिनु पर्यो र अस्पताल चाँडोभन्दा चाँडो सञ्चालन गर्नु पर्यो। सर्वदलीय बैठकले आफूहरूका जायज माग सम्बोधनमा ढिलाइ भए रिले अनसनसहित सडक सङ्घर्षका कार्यक्रम अघि बढाउने समेत निर्णय गरेको छ।